Okay. आज हामी एउटा एकदमै इम्पोर्टेन्ट properties charge conjugation property of Klein Gordon particle. This was very interesting property at that time. At that time, we know this property has been verified in the by the Dirac as well. Later, Feynman observed even the helicity properties in addition to conjugation property for composite particle and so on. एउटा एकदमै त्यो बेलामा फर्स्ट टाइम यो कन्जुगेसन प्रोपर्टी theoretically पनि र एक्सपेरिमेन्टली पनि भेरिफाई भएको थियो। यो एउटा इम्पोर्टेन्ट कन्ट्रिब्युसन हो क्लाइन गोर्डन फर्मुलेसनको। त्यस्तै हामी क्लाइन गोर्डन फर्मुलेसनबाट सेन्ट्रली सिमेट्रिक पोटेन्शियल राखेर क्लाइन गोर्डन इक्वेसनको रेडियल पार्टबाट इनर्जी आइगन भ्यालु निकाल्छौँ अथवा हाइड्रोजन एटम प्रब्लम लाई कसरी एड्रेस गर्छ क्लाइन गोर्डनले त्यो पनि हामी हेर्छौँ र एउटा टिपिकल न्युमेरिकल पनि हामी डिस्कस गर्छौँ। ओके, लास्ट टाइम हामीले तीनटा कुरा गरेका थियौँ। एउटा हामीले क्लाइन गोर्डन इक्वेसनलाई कोभ्यारिएन्ट फर्ममा लेखेका थियौँ। त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा त्यो इक्वेसनले चार्ज डेन्सिटी र प्रोबेबिलिटी डेन्सिटीको एक्सप्रेसन कस्तो खालको दिन्छ त्यो हेरेका थियौँ है। त्यसमा एडिसनल टर्महरु आएको थियो। एडिसनल टर्मलाई दुईटै केसमा प्रोबेबिलिटी डेन्सिटीमा पनि करेन्ट डेन्सिटीमा पनि एडिसनल टर्मलाई हामीले डिस्कस गरेका थियौँ। दिस वाज द फर्स्ट पार्ट। सेकेन्ड पार्ट हामीले गरेका थियौँ क्लाइन गोर्डन इक्वेसन को हेमिल्टोनियन निकाल्नको लागि ट्राई गरेका थियौँ। ओके, प्रोबेबली co-host क्यान हेल्प मी टु म्युट अल। अहिले सुरुमा हामी म्युटै गरौँ है। कतै माइक्रोफोन कुनै ल्यापटपको अलि एरर हुन्छ, त्यसबाट सबैलाई साउन्ड आउँछ। ओके, सो ओके, हामीले तीनटा कुरा गरेका थियौँ। एउटा त अघि हामीले भन्यौँ कोभ्यारिएन्ट फर्ममा राख्यौँ, क्लाइन गोर्डन इक्वेसनलाई कोभ्यारिएन्ट फर्ममा लेख्यौँ र इलेक्ट्रोम्याग्नेटिक फिल्डमा क्लाइन गोर्डन पार्टिकल, हाइपोथेटिकल क्लाइन गोर्डन पार्टिकल ले बिहेभ कसरी गर्थ्यो, त्यसको प्रोबेबिलिटी डेन्सिटी र चार्ज डेन्सिटीको एक्सप्रेसन कुन आउँथ्यो त्यो डिस्कस गर्यौँ। सेकेन्ड पार्ट हामीले क्लाइन गोर्डन इक्वेसन को क्लाइन गोर्डन इक्वेसनको जनरल सोलुसन कस्तो खालको हुनुपर्छ भनेर लेख्यौँ। दुईटा पोसिबल इनर्जी आइगन भ्यालु हुनाले दुईटा जनरल सोलुसन हुन्छ भनेर हामीले सोच्यौँ। त्यसपछि जनरल सोलुसन को लागि फ्री प्लेन वेभ फ्री पार्टिकल एज्युम गरेर क्लाइन गोर्डन फ्री पार्टिकल छ भनेर प्लेन वेभ सोलुसन लेख्यौँ र दुईटा प्लेन वेभ सोलुसनको लागि हामीले क्वान्टम मेकानिक्सको फर्स्ट पोस्टुलेट र थर्ड पोस्टुलेट युज गर्यौँ र त्यसमा र दुईटा पोसिबल सोलुसनलाई हामीले डिफाइन गर्यौँ र त्यसको लिनियर सुपरपोजिसन अफ स्टेट निकाल्यौँ र त्यो स्टेट निकालिसकेपछि क्लाइन गोर्डन पार्टिकलको लागि हेमिल्टोनियन डिफाइन गर्न ट्राई गर्नु र त्यो हेमिल्टोनियन पलिस्पिन म्याट्रिसेस को फर्ममा आउनुको सट्टा पलि आइसोस्पिन म्याट्रिसेसको फर्ममा आयो र हामीले हेमिल्टोनियन लेखेको थियौँ, हेमिल्टोनियन फर क्लाइन गोर्डन पार्टिकल इन टर्म्स अफ आइसोस्पिन स्टेट्स। This was the second part in the last lecture. First part completely different हो है। इलेक्ट्रोम्याग्नेटिक फिल्डमा क्लाइन गोर्डन पार्टिकलले कस्तो बिहेभ गर्छ फर्स्ट पार्टमा त्यो थियो। सेकेन्ड पार्टमा क्लाइन गोर्डन इक्वेसनको हेमिल्टोनियन निकालेको थियो जुन चाहिँ आइसोस्पिन स्टेट्समा आएको थियो। सेकेन्ड पार्ट यो है। थर्ड पार्ट सेकेन्ड पार्टकै कन्टिन्युएसन होला र जुन हेमिल्टोनियन क्लाइन गोर्डनले आइसोस्पिन स्टेटको फर्ममा आइसोस्पिनको फर्ममा लेख्नुभयो त्यो हेमिल्टोनियन राखिसकेपछिको क्लाइन गोर्डन इक्वेसनबाट हामीले चार्ज डेन्सिटी र करेन्ट डेन्सिटीको एक्सप्रेसन निकालेको थियो, प्रोबेबिलिटी डेन्सिटी र करेन्ट डेन्सिटीको। त्यसमा इन्ट्रेस्टिङली प्रोबेबिलिटी डेन्सिटीको इक्वेसन चाहिँ नर्मलाइजेसन कन्डिसन समेत आएको थियो है। त्यस्तै चार्ज डेन्सिटी करेन्ट डेन्सिटीको एक्सप्रेसन पनि अलिक कम्प्लिकेटेड फर्ममा आएको थियो। चार्ज डेन्सिटीको प्रोबेबिलिटी डेन्सिटीको एक्सप्रेसन हामीले डेराइभ गरेका थियौँ। चार्ज डेन्सिटीको चाहिँ नि होमवर्क गर्नु छ है भनेर फाइनल एक्सप्रेसन लेखेका थियौँ। ओके, सो we have done three things in the last class. Okay, so अब तीनटा कुरा मध्ये नि दोस्रो र तेस्रो कुरा कन्टिन्यू दुईटालाई जोडिएर आयो भने चाहिँ लङ क्वेसन आउन सक्छ। अदरवाइज तीनटा कुरा सेपरेट सोधे भने 5 मार्क्सको सर्ट क्वेसनको मात्रै पोसिबिलिटी हुन्छ।
इन एडिसन टु एक्सप्लेनेसन, एक्सप्लेन पनि गर भनेर। ओके, आज हामी दुईटा कुरा गर्छौँ है। फर्स्ट पार्ट हामीले कन्जुगेसन, एउटा नयाँ प्रपर्टी क्लाइन गोर्डन पार्टिकलले देखाउँदो रहेछ। हाइपोथेटिकल पार्टिकल हो तर कन्जुगेसन प्रपर्टी देखाउँदो रहेछ। कन्जुगेट म्याटरको लागि बेसिस यसले बनाइदिएको रहेछ धेरै पहिले 1926-27 तिर। त्यसपछि हामी सेन्ट्रल पोटेन्शियल प्रब्लम सल्भ गर्न कोसिस गर्छौँ क्लाइन गोर्डन इक्वेसन युज गरेर सोलुसन निकाल्छौँ इनर्जी आइगन भ्यालुको, तर त्यो सोलुसनले हाइड्रोजन एटम प्रब्लम सल्भ गर्दैन। इट वाज नट अ करेक्ट प्रब्लम, करेक्ट सोलुसन। that energy eigenvalue did not explain relativistic correction term जुन 9 एक्सपेरिमेन्टमा आएको लाइनहरु थियो, फाइन स्ट्रक्चर लाइनहरु थियो अथवा हाइपर फाइन स्ट्रक्चर लाइनहरु थियो, त्यो लाइनहरुलाई एक्सप्लेन गर्न सकेन। त्यो लाइन एकदमै नजिक आउँथ्यो, क्लाइन गोर्डनबाट क्याल्कुलेट गरे पनि त्यसको सेपरेसन चाहिँ एकदम लार्ज हुन्थ्यो। त्यो कुरा हामी देखाउँछौँ र टिपिकल इन्ट्रेस्टिङ प्रब्लम म डिस्कस गर्छु क्लाइन गोर्डन। ओके, this was the revisit. यो पार्ट चाहिँ इम्पोर्टेन्ट छ भनेर एउटा पार्टलाई मात्रै मैले रिभिजिट गरेँ। This is Klein Gordon equation. So there is two possible solution because of the energy plus E and minus E. So these are solution by considering free particle having plane wave-like solution. है, यसो दुईटा हुन सक्थ्यो। यो दुईटालाई क्लाइन गोर्डनले लिनियर सुपरपोजिसन अफ स्टेट भनेर एउटालाई यु लेख्नुभयो, अर्कोलाई भी लेख्नुभयो र साई इक्वल्स टु साई जनरल सोलुसन, यहाँ माथि साई छ, जनरल सोलुसन इक्वल्स टु साई प्लस साई माइनस अर यु प्लस भी। यसरी लिनियर सुपरपोजिसन अफ स्टेट को फर्ममा त्यसरी राखेर यी कुराहरू हामीले गरेका थियौँ। यसरी दुईटा एक्सप्रेसन आएको थियो। यो आइसोस्पिन स्टेट डिल गर्ने एक्सप्रेसनहरू हो। त्यसपछि हामीले दुईटा इक्वेसनलाई सेटिस्फाई, यसले एसटीआर त सेटिस्फाई गर्थ्यो, त्यो हामीले देखाएका थियौँ है। एसटीआर त्यस पछाडि यो इक्वेसनले सेटिस्फाई गर्ने र एसटीआर पनि सेटिस्फाई हुने हेमिल्टोनियन चाहिँ आइसोस्पिन स्टेटको फर्ममा लेख्न सकिँदो रहेछ। स्पिन स्टेटको फर्ममा, सिग्मा म्याट्रिसेसको फर्ममा लेख्न नसकिँदो रहेनछ भनेर यसरी हेमिल्टोनियन लेखेका थियौँ। र यो हेमिल्टोनियन क्लाइन गोर्डन इक्वेसनमा राखेर प्रोबेबिलिटी डेन्सिटी र करेन्ट डेन्सिटीको एक्सप्रेसन निकाल्यो। प्रोबेबिलिटी डेन्सिटीको एक्सप्रेसन एकदम स्मार्ट इक्वेसन यो आएको थियो। सो इट हैज अ इनर्मस भ्यालु इन टर्म्स अफ एक्सपेरिमेन्टल रिजल्ट। यो इक्वेसन एकदमै इम्पोर्टेन्ट हो। हामीले काओन र पायोन डिकेको पनि केही रियाक्सन्सहरू लास्टमा देखाएर डिस्कस गर्न कोसिस गरेका थियौँ। ओके, सो दिस इज द नर्मलाइजेसन कन्डिसन। सो दिस इज फ्रम using this Hamiltonian in Klein Gordon equation. त्यस्तै करेन्ट डेन्सिटीको एक्सप्रेसन पनि हामीले निकालेका थियौँ, निकालेको थिएनौँ, डाइरेक्ट लेखेका थियौँ। यो करेन्ट डेन्सिटी एक्सप्रेसन यो तपाईहरु निकाल्नुस् भनेर भनेका थियौँ है। सो इन एडिसन टु दिस वी अल्सो डिस्कस अबाउट पायोन डिके that results Klein Gordon states. Even we have also discussed a little bit exposure, is mild exposure to the Fock space. I mean Fock space को बारेमा र Hilbert र Fock space को differences at least हामीले last slide में यसरी देखाएको मात्रै थियो है। So this was the thing that we have done in the last class. Okay. So okay, this is fine. Okay. अब हामी आज स्टार्ट गर्ने सेक्सन चाहिँ यो बीचको सेक्सन हामीले कम्प्लिट गर्ने। हामीले अगाडि सबै बाउन्ड्रिजहरु हामीले कम्प्लिट गरिसकेका छौं है। Conjugation property, we begin from conjugation property. We try to use centrally symmetric potential by considering Coulomb potential and taking the radial part of Klein Gordon equation to look at the hydrogen atom problem, whether it can explain fine satellite lines of hydrogen spectra at high energy or not. High energy ma हाइड्रोजन ग्यासलाई धेरै तताउँदा धेरै 10 to the 6 केल्भिन ततायो भने कम्प्लिटली आयनाइजेसन हुन्छ। त्यसपछि फेरि क्रमशः कुल डाउन गरे भने त्यहाँ थुप्रै लाइनहरु देखिन्छ। कुल डाउन गर्दा एनर्जी रिलिज हुन्छ। त्यो स्पेक्ट्रा हेर्यो भने त्यहाँ थुप्रै लाइनहरु देखिन्छ। एच अल्फा, एच बीटा, एच गामा, यिनीहरु त हाम्रो वेल नोन लाइन हो है। लाइमन बाल्मर सिरिजबाट आउँछ। त्यो लाइनको पनि छेउछेउमा चाहिँ
नजिकै सेटेलाइट लाइन्सहरु धेरै देखिन्थ्यो हाई एनर्जी रेलेटिभिस्टिक केसमा त्यो लाइनलाई एक्सप्लेन गर्नको लागि मेन प्रब्लम चाहिँ हाई एनर्जी हाइड्रोजन एटमको स्पेक्ट्रल लाइनहरुलाई एक्सप्लेन गर्नलाई क्लाइन गोर्डनले एटेम्प्ट गर्नुभएको उहाँ सक्सेस हुनु भएन डाइरेक्टली सल्भ गर्न ओके नाउ वी बिगिन टुडेज बिजनेस आजको कुराकानी हामी सुरु ओके लेट्स कन्सिडर अ फ्री क्लाइन गोर्डन पार्टिकल फ्री पार्टिकल प्लेन वेव पार्टिकल सबभन्दा सजिलो बनायो हामीले क्लाइन गोर्डनलाई so this is the general solution of Klein Gordon equation and we know that Klein Gordon particle exhibit two energy level दुईटा एनर्जी लेभलमा बस्ने पार्टिकल एउटामा चार्ज पोजिटिभ भयो भने अर्कोमा चार्ज त्यसको पोजिटिभ नेगेटिभ हुन्छ अपोजिट चार्ज भएको पार्टिकल अर्को एनर्जी स्टेटमा बस्छ ओके so by considering these explains the amplitude corresponding to these two states u naught मा हुँदाखेरि एउटा एनर्जी स्टेटमा जान्छ e प्लस मा v naught मा हुँदा अर्को एनर्जीमा जान्छ होला this is the combined form of two solution of Klein Gordon equation हामीले यसरी केटमा लेख्यौं किनभने दुईटा सल्युसन छ अब यहाँ हामीले अर्को खालको कुरा यसो डिस्कस गर्छौं जुन तपाईले बीएससी मा थोरै गर्नुभएको छ यो तपाईलाई थाहा छ कन्जुगेसन सिमेट्रीको कुरा it is actually operation of changing particle with antiparticle पार्टिकलको ठाउँमा एन्टी पार्टिकलले चेन्ज गरिदियो भने भनेको अपोजिट इलेक्ट्रिक चार्ज बनाइदियो भने त्यो प्रोपर्टिजलाई चार्ज कन्जुगेसन भन्छ कन्जुगेट मिन्स हामीले एउटा चार्ज एउटा पार्टिकल छ त्यसको एउटा कुनै चार्ज छ त्यो पार्टिकल चाहिँ पार्टिकलै हो त्यसको अपोजिट चार्ज भएको अर्को पार्टिकल बनाउन सक्यौ भने these two particle conjugate with each other this show the charge conjugation र हामीले चार्ज कन्जुगेसन सिमेट्रीको कुराकानी पनि गरे हामीले के भनेको थियौ भने charge conjugation symmetry says that motion of particle or the behavior of particle remains invariant under charge conjugation. So this is also one symmetry, charge conjugation symmetry. There are 7 symmetric principles. This is one out of 7 charge conjugation symmetry. Okay, parity is also symmetry properties of fundamental particle. Okay, well अलिकति एक्सप्लेन गरौँ न सपोज भनौं हामीले यो म्याटर हामी हो सपोज हामीले हाइड्रोजन एटम हेरिरहेछौं हाइड्रोजन एटममा एउटा प्रोटोन हुन्छ पोजिटिभली चार्ज हुन्छ इलेक्ट्रोन एउटा हुन्छ नेगेटिभली चार्ज हुन्छ सपोज हामीले कुनै प्रोसेसले हाइड्रोजन एटमको पोजिटिभ चार्जलाई चाहिँ यसको चार्जलाई अपोजिट बनाइदियो भनेको यसलाई एन्टी हाइड्रोजन बनायो अथवा नेगेटिभ चार्ज भएको हाइड्रोजन बनायो by some means कतै है त्यसै इलेक्ट्रोन पनि नेगेटिभ चार्ज छ भने यसलाई पनि कन्जुगेट गर्दियो यसको चार्ज चाहिँ इलेक्ट्रोनलाई पोजिट्रोन बनायो भनेको हाइड्रोजन एटम जुन छ त्यसलाई एन्टी हाइड्रोजन एटम बनायो इन टर्म्स अफ चार्ज कन्जुगेसन चार्जलाई हामीले अपोजिट गर्दियो है यसको मतलब के हो भने हामीले अब यो एन्टी हाइड्रोजन एटम बनायौं यहाँनिर if in a hydrogen atom, if proton is replaced by opposite charge proton and electron by positron, this is also opposite charge electron, then this conjugate hydrogen atom, you conjugate भयो, will behave exactly like an ordinary hydrogen atom. यो conjugate ले पनि यसको behave, यसको theoryहरु यसले कस्तो खालको properties देखाउँछ योसँग एक्ज्याक्टली आइडेन्टिकल हुन्छ भन्छ कन्जुगेसन सिमेट्रीले चार्ज कन्जुगेसन सिमेट्रीले तर कुन बेला हुन्छ इफ अब्जर्भड बाइ एन अब्जर्भर मेड अफ कन्जुगेट म्याटर सो दिस मिन्स दिस इज द म्याटर दिस इज आवर हाइड्रोजन एटम दैट वी आर लुकिङ एट हामीले यसरी हेर्यो भने हाइड्रोजन एटम छ यही रुममा पनि थोरै भए पनि छ है हाइड्रोजन मोलिक्युल यसले हामीले हेरिरहेका छौं अब सपोज यसलाई हामीले कन्जुगेट बनाइदियौ कन्जुगेट हाइड्रोजन एटम बनाइदियौ भने कन्जुगेट हाइड्रोजन एटमको बिहेभियर पनि यो जस्तै हुन्छ आइडेन्टिकल बिहेभियर हुन्छ इफ इट इज अब्जर्भड बाइ कन्जुगेट म्याटर मिन्स एन्टी म्याटर यसको मतलब तर हामीले हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा चाहिँ फेरि फर्दर हामीमा ट्रान्सफर्म गर्नुपर्छ यु नीड अपरेसन appropriate transformation to look at anti-hydrogen or say the conjugate hydrogen atom.
So this symmetry says the motion of particle or behavior of particle remain invariant, is invariant under charge conjugation symmetry. This is the definition of conjugation. You know this. हामीले BSc मा conjugation property सायद third year मा थोरै पढाएको छु. Okay. You will study this in particle physics or high energy physics, much more. High energy मा conjugation property देखिन्छ. 5G भन्दा माथि गयो भने almost धेरै पार्टिकलहरुको almost 50% particle shows conjugate behavior. This, okay, we have completed this. So conjugation के हो भन्ने कुरा हामीले यसमा यो स्लाइडमा छलफल गर्यौं र के भन्यौ भने conjugate matter र ordinary matter को behavior चाहिँ आइडेन्टिकल हुनुपर्छ. Observation obviously चाहिँ appropriate observer ले हेर्नुपर्छ यसलाई है. Okay. अब अगाडिको क्लासमा हामीले गरिसकेको कुरा the time dependent Schrödinger equation for isospin state. अब यो स्लाइडमा हामी isospin state लेख्छौं किनभने Hamiltonian हामीले डिफाइन गरिसकेका छौं अगाडिको क्लासमा in terms of isospin state. Okay, so this is time dependent Schrödinger equation in which Hamiltonian is for Klein Gordon particle, which is defined in terms of isospin states, which is this. Klein Gordon Hamiltonian is defined by in this way. This is kinetic energy part with these isospin operators in conjugate form, in complex form, and here you have relativistic energy mc square with appropriate operator, because after all Hamiltonian is also an operator. Okay, so first term is for kinetic energy of Klein Gordon particle. You should remember this kinetic energy very, very high, which is tends to relativistic because V should be close to C. And the second term is obviously relativistic energy. Okay. अब यसैलाई लास्ट क्लासमा पनि हामीले गरेका थियौं नि. यो tau 3 भनेको म्याट्रिक्स हामीलाई थाहा छ, tau 2 थाहा छ, tau 3 2x2 म्याट्रिक्स हो. यो सबैलाई हामीले राख्यौं भने सब्स्टिट्युट गर्यौं भने 2x2 म्याट्रिक्स आउँछ. दिस इज Hamiltonian, Klein Gordon Hamiltonian म्याट्रिक्स फर्म. ओके. त्यसपछि हामी यही Schrödinger wave equation जुन अघि हामीले इक्वेसन 1 मा देखाएको थियौं त्यो Schrödinger wave equation मा यो Hamiltonian राख्नु. Substituting Hamiltonian पनि हामीले लास्ट क्लासमा गरेका थियौं. डिफरेन्ट सेन्सको लागि गरेका थियौं. ओके, दिस इज योर जनरल सोलुसन. यो रातो चाहिँ इक्वेसन 1 बाट हामीले राख्यौं अनि यो चाहिँ IH का dy/dt, IH का dy/dt psi जनरल सोलुसन राख्यौं. H भनेको यही हरियो भयो है, फेरि psi भनेको यो जनरल सोलुसन भयो है. यसैलाई हामी अलिकति सिम्प्लिफाई गरौँ. ओके, यहाँ डिफरेन्सिएट गर्नु पर्यो है. अब यहाँनिर t मा गर्नुपर्ने हो. त्यसैले t मा गर्दा कम्प्लेक्स एउटा आउँछ. सो I/H कट. ओके, अब यसलाई यो स्टेट यसले एक्सप्लेन गर्छ. Klein Gordon particle को state explain गर्छ. This state of a physical system never vanishes. Its coefficient should vanish to satisfy your system in which we are dealing. We are trying to solve or we are trying to understand the things. Okay, so since this state of a physical system never vanishes, its coefficient should vanish to satisfy this equation. So by doing so, this is the coefficient. This should vanish. अब यसलाई हामीले म्याट्रिक्स फर्ममा लेख्यौं भने यस्तो खालको आउँदो रहेछ. Okay, I have just simplified it. So E U naught V naught. This is 2x2 matrix, and also here you have ket form. So you can have two relations here. U1 equals to your mathematical एउटा equation भयो, तलकोलाई अर्को equation भयो. You can have two relations here because you know the matrix gives the relation between parameters. Determinant is a number, it gives a number, a magnitude, a value, but matrix don't. Matrix is the relation between the numbers or the equations or the parameters. So we can have two relations. So E U nu, you might E U naught, V square by 2m, U1, U naught plus V naught, V square by 2m, U naught plus V naught. And last term, this तल को लियो भने अर्को इक्वेसन. ओके, अब यसलाई रिअरेन्ज गर्दियौ न.
हामीले Kennedy energy पार्टलाई p²/2m लाई अर्को साइडमा लगिदियौ mc² यो एनर्जी पार्टलाई चाहिँ यतातिर ल्याऊ e - mc² u0 अर्को इक्वेसनको लागि चाहिँ e + mc² v0 ओके e + mc² v0 p²/2m u0 + v0 यस्तो एक्सप्रेसन अब यहाँ हेरौँ त 5 र 6 equation 5 and 6 if you divide equation 5 by 6 this term will cancel both are same you'll have only -1 so dividing equation 5 and 6 5 to 6 or 6 to 5 you have a relation between u0 and v0 okay okay so dividing 5 by 6 what you get u0 e minus mc² v0 e plus mc² equals to -1 this relation gives the relation between u and v or u0 and v0 these are the amplitude of our general solution for Klein Gordon particles so in appropriate form you can write you -1 लाई absorb गरिदियो भने माथिको प्लस हुने तलको माइनस हुने so u0 by v0 equals to mc² plus e by mc² minus e say this is equation 7 okay what we want is we want to find expression for u0 and expression for v0 in terms of energy and kinetic energy in terms of energies whatever the nature of the energy again equation 5 and 6 फेरि त्यही 5 र डिवाइड गरेर चाहिँ यस्तो आयो फेरि त्यो दुईटा इक्वेसन लिउँ त यही दुईटा इक्वेसन मैले ठ्याक्कै लिएँ अघि डिवाइड गरेर यता क्यान्सल गरेको थियो नि त त्यही लियौँ अब के गर्ने भने यो इक्वेसनलाई एउटालाई पहिले लिएँ मैले लिएर u0 लाई एकातिर राख्ने यहाँ u0 बाट p²/2m u0 छ यसलाई पनि यता तानौ है v0 लाई मात्रै सेपरेट गर so you have this bracket this term in bracket common u0 and v0 for kinetic energy p²/2m. Similarly, for other equation, you have e plus mc² plus p²/2m v0, and this is remaining one term is for u0. अब हेर्नु त यो टर्म यो दुईटा इक्वेसन जुन फर्ममा आयो नि यो इक्वेसनको हामीले डिटर्मिनेन्ट हेर्न सक्छौँ यसले यसको दिने values हेर्न सक्छौँ स्पेशल थ्योरी रिलेटिभिटी सेटिस्फाई गर्छ these are the same equation that just copied here I just copied it here okay so to find the non-trivial solution of these two equation दुईटा इक्वेसनलाई यसको non-trivial solution निकालौँ भनेको u र v को कोएफिसिएन्टहरुको डिटर्मिनेन्ट 0 हुँदाखेरि रिलेसन के आउँछ त्यो हेरौँ this is actually to check whether this relation satisfies special theory relativity is not STR satisfy हामीले गरिरहनु कुनै नयाँ अपरेसन गर्ने बित्तिकै STR satisfy गर्नुपर्छ QFT मा अथवा नन relativistic quantum mechanics मा so if you simplify this solve this what you get is you get exactly the expression that deal STR like simplify गरौँ you get e square equals to m square c4 plus c square t square this means it satisfies special theory relativity भनेको हाम्रो आर्गुमेन्टले STR लाई मेन्टेन गर्छ सो हाम्रो आर्गुमेन्ट obviously यो छ अब किताबको नोटेसनमा जानको लागि चाहिँ यो पर्टिकुलर केसमा EP भनेर लेखिदिएको छ त्यसैले प्लस माइनस EP so instead of E plus and minus so हामीले लेख्यौं therefore the plane of solution takes this form है E plus minus यहाँनिर हो यो पनि हामी पछि युज गर्छौं okay so the plane of solution for a free Klein Gordon particle is obviously this अब यहाँ हामीलाई थाहा छ यो कुरा फेरि लेखेको psi plus describes if this describes positive isospin state then psi minus should describe negative isospin state so these states refers to have opposite charges having energies E plus minus or plus minus EP okay this is just the repetition अब यहाँ हामी के गरिरहेका छौं भने
Similar to above, the plane waves अघि हामीले एउटा केसको लागि त गरेका थियौं u naught अब हामी दुईटै केसको लागि गरौँ र कम्बाइन गर्ने एकैचोटि you can write similar to above. The plane wave solution gives this condition. अघि हामीले u naught र v naught को लागि गरेका थियौं अब प्लस माइनस समेतको लागि गर्दाखेरि यो माथि माइनस प्लस आयो भने प्लस माइनस आयो भने तल माइनस प्लस आउँछ. So you have a relation for u naught plus divided by v naught plus and also u naught minus divided by v naught minus. So you need to take this indices, upper and lower indices accordingly. Plus लिने plus लिने mathematical लिने तल लिने तल तलको लिने. Okay. अब एकैचोटि लास्ट क्लासमा हामीले त्यो हेमिल्टोनियनबाट आइसोस्फेरिक स्टेटमा गएको हेमिल्टोनियनबाट normalization condition define गरे, derive गरे. है, this is the normalization condition. So integrating in all possible states for tau 3. This is the general solution of your state or our Klein Gordon state. This should be equals to plus minus 1. Okay. अब यसलाई हामीले यसलाई डेराइभ गरेको अगाडिको स्लाइडको एक स्टेप अगाडि हेर्यो भने यसलाई यो फर्ममा लेखेको एक स्टेप अगाडि हेर्यो भने यो त एउटा म्याट्रिक्स हो है 2x2 म्याट्रिक्स हो सानो म्याट्रिक्स हो त्यो म्याट्रिक्स ल्याउनको लागि यो फर्म थियो एक्चुअली यो फर्म थियो है अब प्लस माइनस पनि यहाँनिर भएको हुँदा हाम्रो केसमा चाहिँ हामीले प्लस माइनस पनि सँगसँगै राख्यौं है यहाँ यु स्टार थियो माइनस भिभी स्टार हामीले गर्यौं u star u minus v star v equals to plus minus 1. This is actually the normalization condition derived from this equation for these two states, possible states. Okay, so this is normalization condition. Now, what you need to do is you have one relation here. यहाँ तपाईं हेर्नुस् u naught र v naught को बीचको relation एउटा छ अर्को u naught र v naught को relation यहाँ छ र यो भन्दा अगाडि पनि प्लस माइनस बाहेक पनि हामीसँग रिलेसन छ यसरी यो तीनटा रिलेसनलाई सल्भ गरे भने you can find u naught separate expression for u naught and v naught in terms of only energy. This p you know this what is p ep हामीले अघि लेखेका थियौ नि अब यो फर्ममा बुकमा ep लेखेको छ भने otherwise you can write also e plus minus here if you write e plus minus so this is only for ep so here plus minus symbol is here before ep here. Okay, so you can write e plus minus as well in a correct way. So u plus minus you get, so simplify this, एउटा दुईटा steps मात्रै हुन्छ, you get expression for u naught and v naught. So this is the expression for v naught. Probably सुन्न तलको लाइन देखिदैन जस्तो लाग्यो मलाई yellow line आइरहेको छ मेरोमा. Okay, so these two are expression for u naught amplitudes, both amplitudes in terms of energy, Okay. अब यो दुईटा हामीले पाएको हामीले यो दुईटा अघि हामीले यो भन्दा अगाडिको स्लाइडमा simplifying these three equations you get expression for u naught and v naught in terms of energy भनेर लेखेँ अब दुईटालाई मैले फेरि यसरी राखेँ र यसबाट के गरे भने u naught को अप्पर इन्डिसेस प्लस मात्रै लिएँ u naught प्लस लिएँ भनेको यो माथिको लिएको छ यहाँ पनि माथि लिनु पर्यो यो माथिको लिए प्लस लियौ र यो एक्सप्रेसन यसबाट u naught प्लस को लागि लेखेँ एक्सप्लेन गर्न तपाईहरुलाई है त्यसै यसबाट अर्कोबाट के गरे भने v naught को पनि अर्को आएन problem. Okay. Okay, this is fine. That's it. Okay, you have two expressions. By taking plus, you have this, and by taking minus. यतातिरबाट चाहिँ माइनस लियौं यो माथिको लियौं प्लस यस्तो आयो यहाँ चाहिँ तलको माइनस लिँदाखेरि यो पनि तलको लिनु पर्यो यहाँ प्लस भयो यो भन्दा तल त उही छ दुईटैतिर उही छ सेम हो अब हेर्नुस् त यतातिरको जुन टर्म आएको छ नि प्लस लिँदाखेरि यो जे आएको छ एक्ज्याक्टली mc² + ep you have the same term mc² + ep divided by the same term यसको मतलब
U plus U naught plus र V naught minus भनेको त सेम रहेछ. U naught plus is exactly same as V naught minus. तर हामीलाई थाहा छ U र V त दुईटा फरक स्टेट हो. U मा भएको पार्टिकल को चार्ज जस्तो छ त्यसको त अपोजिट चार्ज हुन्छ V मा. यो कुरा पनि यहाँ इन्डिकेट गरिरहेछ प्लस र माइनस गरेर है. यसले के बतायो भने यो एउटा स्टेटमा पोजिटिभ चार्ज भएको कुरा अर्को स्टेटमा नेगेटिभ चार्ज हुँदाखेरि त्यो दुईटा सेम हुन्छ. मीन्स these are conjugate with each other. This shows the conjugate property. Okay, so Klein Gordon particle, and similarly if you take the minus, यो माथिकोलाई यसलाई माइनस लियो, यताको प्लस अघि ल्याएको थियो, अब माइनस लियो, माइनस तलको लिनु पर्यो, यहाँ माइनस आयो बीचमा. त्यस्तै यसमा अघि माइनस ल्याएको थियो, अब प्लस लियो, प्लस लियो, एक्ज्याक्टली दुईटै सेम हुन्छ. MC square minus EP आयो माथि, दुईटैमा सेम छ. So this means what you found is your states are different. U र V हो, तर यसमा पार्टिकल नेगेटिभ पार्टिकलको चार्ज चाहिने यो यहाँको भन्दा यहाँ अपोजिट छ. So U naught minus equals to V naught plus and U naught plus equals to V naught minus. So this satisfies the condition for conjugate property. So this means here we found that these relations implies transformation from psi to psi c. C refers to conjugation, where C refers to conjugation of psi. So this is the same as U naught becomes V naught, but you see the charge should be conjugate. Also here, charge should be conjugate. Okay, this is one important property of Klein Gordon particle. This is experiment to verify in kaon and pion and vice versa decay. They decay, electronic decay, as well as muonic decay. Okay. The charge conjugation solution of equation first is your equation first way. Charge conjugation भनेर C लेख्ने चलन छ. Charge conjugation solution भनेको अघि हाम्रो U र V थियो जनरल सोलुसन, कन्जुगेट गर्दिदाखेरि त V माथि गयो U तल आयो है. अपोजिट चार्ज भएकोलाई तिनीहरूले उस्तै खालको बिहेभियर, आइडेन्टिकल बिहेभियर देखाउँदो रहेछ है. अब कन्जुगेसनको चाहिँ नि V र U भयो, जबकि जनरल सोलुसन हाम्रो U र V थियो. कन्जुगेसन यहाँ थिएन, अभियसली यहाँ कन्जुगेसन हुने. ओके, अब यो हामीलाई थाहा छ, यदि हामीले यो म्याट्रिक्स चाहिँ राखिदियौँ भने यो फ्लिप हुन्छ. If you multiply this, you get exactly the same. यहाँ माथि U र V राख्यो है. भनेको यो वेभ इक्वेसनलाई इन्सर्ट गर्नुको लागि, हाम्रो जनरल इक्वेसनलाई इन्सर्ट गर्नुको लागि. जनरल इक्वेसन त UV नै हो, स्टार छ अथवा कन्जुगेट छ, त्यसैले कन्जुगेट लेख्नु. What is this? This is tau 1. Okay, so conjugation is, charge conjugation is simply tau 1. This is the eigenvalue, very important properties for conjugation of your wave function for Klein Gordon particle. So this means zero spin free pi minus meson is called the particle and pi plus is its conjugation. Therefore, the concept of conjugate particle has been proposed by Klein Gordon. Klein Gordon ले सबभन्दा पहिले conjugate particle exist गर्छ नेचरमा. सबै पार्टिकलको कन्जुगेट पार्टिकल हुन्छ, कन्जुगेट म्याटर हुन्छ भनेर प्रपोज गर्नुभयो. र त्यो बेलामा केही फन्डामेन्टल पार्टिकलको कन्जुगेट क्यान्डिडेटहरु अलरेडी थियो, अनडिफाइन्ड थियो, त्यसलाई डिफाइन गरियो. इभन द प्रोबेबिलिटीहरु पनि क्याल्कुलेट गरियो. इन्स्टेड अफ डिस्क्राइबिङ फर्मुलेसन अफ रिलेटिभिस्टिकल इलेक्ट्रोन्स. ओके, सपोज भन्नु पार्टिकल चार्ज छ भने त ठिकै छ, त्यसको अपोजिट चार्ज भने कन्जुगेसन हुन्छ. चार्ज छैन, न्यूट्रल पार्टिकल छ भने पनि कन्जुगेसन प्रोपर्टी देखाउँछ. इफ योर पार्टिकल इज न्यूट्रल, इट्स प्युरिटी डिटरमाइन्स कन्जुगेसन. चार्ज पार्टिकल छ भने चार्ज कन्जुगेट हुनु पर्यो, अपोजिट हुनु पर्यो. न्यूट्रल पार्टिकल छ भने न्यूट्रल पार्टिकलको प्युरिटीले चाहिँ कन्जुगेसन प्रोपर्टी देखाउँछ. र न्यूट्रल पार्टिकलको केसमा कन्जुगेसन लाई यसरी हामीले tau 1 psi star नलेखेर lambda psi लेख्छौं. Lambda is the term, lambda is purity eigenvalue.
You have done it in first semester or in BSc. Lambda term हामीले यसरी लेख्थ्यौं नि त. The two-fold charge conjugation gives back to the original state. दुईचोटि घुमायो भने, completely घुमायो भने original state मा आउँछ. Lambda square equals to 1, lambda equals to plus minus 1. This is parity eigenvalue. Okay, neutral particle छ भने चाहिँ parity ले conjugation determine गर्छ. Otherwise charge particle छ भने obviously charge ले determine गर्छ. Okay, so therefore there is possibilities of neutral particles with positive charge parity and negative charge parity. So these also determine the conjugation property if the particle is neutral. You know what is parity conservation. I mean bachelor level देखि नै र मेरो तपाईहरुलाई चाहिँ एकदमै strong suggestion parity conservation violate भएको case parity conservation back पनि charge conjugation पनि CP violate भएको case है त्यसलाई फेरि revisit गर्नुस् किनभने फोर्थ सेमेस्टरमा particle physics मा extremely important हुन्छ जुन पनि टाइममा हामीले बीएससी मा यस्तो पढ्ने गर्थ्यौं नि त यो कोबाल्ट भयो कोबाल्ट न्यूक्लाई सपोज स्पिनिङ यस्तो भइराछ है भने बीटा पार्टिकल्स यो डाइरेक्सनमा निस्किरहेको छ है अनि हामीले बीटा रे चाहिँ यो डाइरेक्सनमा निस्किरहेको छ र इलेक्ट्रोन्सहरु चाहिँ हाम्रो यो डाइरेक्सनमा छ बीटा पार्टिकल यतातिर छ अथवा त्यसलाई मिररमा हामीले हेर्दियौ भने के हुन्छ भने बीटा पार्टिकल अर्को डाइरेक्सनमा आउनु पर्ने तर देखिदैन प्युरिटी कन्जर्भेसन भायोलेट प्युरिटी भायोलेट भएको देखिन्छ है र चार्ज कन्जुगेसन सिमेट्री पनि त्यसमा राखिदियौ भने पनि भायोलेट भएको देखिन्छ यो केसलाई मैले अगाडि पढ्नु छ भने मात्रै यो राखेको हो so parity is very important if there is no charge. Okay. अब हामी अर्को पार्टमा जान्छौं सेन्टर पोटेन्शियल प्रब्लम क्लाइन गोर्डन इक्वेसन मै हाइड्रोजन एटम प्रब्लम सल्भ गर्न ट्राई गर्छौं क्वेशन प्रोबब्ली यस्तै टाइपको हुन्छ अथवा इक्वेसन दिएर हुन्छ सेट अफ रेडियल इक्वेसन फर क्लाइन गोर्डन पार्टिकल रेडियल इक्वेसन किन रेडियलबाट इनर्जी निस्किन्छ है इन अ सेन्ट्रली सिमेट्रिक पोटेन्शियल एन्ड सल्भ इट युजिङ कुलम्ब फिल्ड फर हाइड्रोजन एटम this is covariant form of Klein Gordon equation. हामीले अगाडि लास्ट इभन अगाडिको क्लासमा फर्स्ट पार्टमा यो कुरा गरेका थियौं this is four momentum and four momentum we describe in this way हामीले यसरी डिस्क्राइब गरेका थियौं त्यही नै युज गर्ने this is the contravariant form of four momentum similarly four current vector, you also know what is four current vector and four vector potential. So current is associated with the charge density and the vector potential is associated with scalar potential. So these are the temporal term. The last one is temporal term. It has three components for spatial term. ZX, ZY and ZZ, and similarly also for this it has three terms. So first is spatial and last is temporal. To satisfy quantum mechanical postulates, to make it Hermitian conjugate, we have supposed temporal part as a complex. Okay, covariant contravariant जाँदा पनि हामी यो complex मा भन्दा spatial inversion मा जान्छ जसले गर्दा हामीलाई parity को कुराकानी आओस् conjugation को कुराकानी आओस् है Okay, so again, in the presence of electromagnetic field, किनभने अब हाइड्रोजन एटम प्रब्लम गर्ने भनेको भित्र सेन्टरमा प्रोटोन छ पोजिटिभली चार्ज बाहिर इलेक्ट्रोन छ इलेक्ट्रिकली न्यूट्रल हाइड्रोजन एटम भयो भने त्यो त इलेक्ट्रोम्याग्नेटिकली न्यूट्रल हो त्यसैले इन द प्रेजेन्स अफ इलेक्ट्रोम्याग्नेटिक फिल्ड फ्री पार्टिकल फोर मोमेन्टम शुड बी रिप्लेस्ड बाइ अगाडिको क्लासकै कुरा हो यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड छैन भने चाहिँ यति मात्रै हुन्छ छ भने इफेक्टिभ मोमेन्टम in terms of four vector यसरी लेख्ने गरिन्छ similarly for electric field we write E minus E phi is scalar potential okay so substituting these things equation 3 in your first equation in your Klein Gordon equation Klein Gordon मा हामीले four vector फर्म राख्ने लास्ट क्लासमा हामीले यो गरेको यो स्लाइडको कुरा पनि लास्ट क्लासमा हामीले गरेको है this is p nu covariant and contravariant or simply this square you can write it as a square and here it has spatial part as well as temporal part
If you want to separate it, spatial part, momentum with spatial part, PO, PX, PY, PZ, A को पनि त्यस्तै तीनटा स्पेशल हामीले यता राख्यौं टेम्पोरललाई यसमा E by C हुन्छ त्यस्तै यसमा E phi छ टेम्पोरललाई यता राख्यौं okay so this is for temporal part now simplifying it यसलाई यसरी यतातिर हामीले एनर्जी र phi part उता लग्यौं यसका सिस यता राख्यौं लास्ट क्लासमा हामीले यसरी जे गरेका छौं in the absence of अब यहाँदेखि हामी के गर्छौं भने in the absence of magnetic field by externally exposed magnetic field हामीले त्यहाँ अप्लाई गरेको छैन र इलेक्ट्रोन आफै पनि हाइड्रोजन एटमको इलेक्ट्रोन चाहिँ नि न्यूक्लियसलाई रोटेट गरेर हुन्छ रिभल्भ गरेर हुन्छ कुनै किसिमले क्लाउडमा कतै त्यो इलेक्ट्रोन आफै पनि नेगेटिभ चार्ज पार्टिकल रोटेट हुने भनेको अथवा रिभल्भ हुने भनेको एक्सिलेट हुने हो अथवा चाहिँ भनौं न एक्सिलेट नभनौं इन्स्टेन्टेनियसली भेलोसिटी चेन्ज हुने हो इन्स्टेन्टेनियसली भेलोसिटी चेन्ज हुने भनेको रेडिएसन फिल्ड क्रिएट हुने हो रेडिएसन इमिट हुने है र त्यसरी रेडिएसन इमिट हुँदा obviously magnetic field पनि generate त्यसले गर्न सक्छ but it was very weak it is really weak so we do not consider magnetic field generated by electron in hydrogen okay so we have assumed there is an absence of magnetic field बाहिरबाट पनि magnetic field apply गरेको छैन magnetic field पनि almost zero छ neglect छ यसरी apply गर्ने यो part चाहिँ हामीले zero गर्ने okay so here you have E minus E phi square psi mu psi r and this equation reduces to radial part मात्रै हामीले लियौं here you have P square C square M square C4 psi r simple form in the absence of magnetic field अब यसलाई मोमेन्टमलाई हामीले एज एन अपरेटर डिल गरिरहेको छौं क्वान्टम मेकानिकली you write it you have minus square C square मोमेन्टमलाई मात्रै हामीले एज एन अपरेटर डिल गर्यौं energy less than okay you know this for spherically symmetric potential if your system is spherically symmetric hydrogen atom लाई spherical symmetric consider गर्छौं त्यसो हुँदाखेरि यो scalar potential मा हामीले scalar potential is a function of r भनेर लेख्न सक्छौं you can write psi is psi r okay. You can write psi is psi r okay so what I have written is I have written that expression in terms of phi what we have considered there is no magnetic field and we have considered spherical symmetric potential we have written scalar potential as phi r and this is the same momentum हामीले मोमेन्टमलाई मात्रै अपरेटर बनायौं एनर्जी चाहिँ यस्ताको यस्तै छ किनभने एनर्जी आइगन भ्यालुको एक्सप्रेसन निकाल्ने है okay so this is your second order differential equation and spatial part is here del square भनेको x y z यसमै हुन्छ अब हामीले यो इक्वेसनबाट रेडियल पार्टलाई एक्सट्र्याक्ट गर्यौं नि के हुन्छ सबभन्दा पहिले त हामीले स्फेरिकल पोलर कोअर्डिनेट्समा रेडियल र angular part is separate using the method of separation of variable for spherical polar coordinates if you use this here if you write this psi and try to separate it by using appropriate separation constant is obviously beta and you already know beta is L into L plus 1 so I have written it direct this is the radial part of equation 4 अब हामीले स्कुल नभनौं अगाडिको सेमेस्टरमा अथवा त्यो भन्दा अगाडिको बीएससी मा हामीले पटक गरेका छौं त्यसैले हामीले गरेर देखाइरहनु पर्छ you can directly write if you have this sort of expression you can directly write radial part of this equation is this यो del square phi r ले गरेर यहाँ यो टर्म आएको this is because from the separation constant to separate these two okay this is actually beta so 1 over r square d by dr, r square dr by dr minus L into L plus 1. L is orbital angular momentum quantum number, r square, and this part is the same as this, with the same name. Okay. Now you can do this, at least copy my family to beta line, additional 2 lines. Okay.
अब हामीले यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन यहाँनिर छ त्यो बाहेक अरू सबै टर्मलाई त्यतिर राख्यौँ ओके एउटा एडिसनल टर्म यो मात्रै हो नि त आरको लागि यहाँ पनि आर छ आर कमन अरू सबै टर्म यता चारवटा टर्म छ ओके सो in the presence of now we consider Coulomb field for hydrogen atom. So in the presence of Coulombian field, you can replace or substitute psi r as minus ZE by R. Okay. So substituting this here, yeah, phi and ZE square by R minus plus. So you have only this term. If you insert potential as Coulombian type. Okay. So ZE square by R square so let's simplify garo यहाँ तीनटा टर्म आउने भयो चारवटा टर्म एउटा फेरि टर्म पाँचवटा ओके एउटा इक्वेसन चाहिँ मैले यसरी लेखेँ यो चारवटा टर्म यहाँनिर छ जस्ट मल्टिप्लाई मात्रै गरे हो यसको मतलब एक्सपान्ड मात्रै गरे हो ओके दिस इज योर radial equation of radial part of Klein Gordon equation in the presence of electromagnetic field. In the presence of considering spherical symmetric potential and Coulombian field. Or you can say we have neglected the effect of magnetic field. So magnetic field is 0. That's why we made A tends to 0. Vector potential हामीले the rotational part नै हामीले चाहिँ nullify गरिदिएको छौँ अथवा cancel गरिदिएको छौँ. Okay. अब यो इक्वेसनलाई युजुअली हाइड्रोजन एटम प्रब्लम सल्भ गर्दा हामी प्यारामेट्राइज गर्छौँ रेडियल प्यारामिटरलाई प्यारामेट्राइज गर्छौँ कोएफिसिएन्टको थ्रुबाट एनर्जी आइगन भ्यालु निकाल्छौँ सो वी डिफाइन आवर रेडियस इन दिस वे रो इज रेडियल प्यारामिटर दिस इज प्रोपोर्शनल टु आर कोएफिसिएन्ट इज alpha is rho r so if you differentiate it obviously this is r equals to rho by alpha. Differentiate it or in differential form, you can write d by dr equals to alpha d by d rho. Now, if you substitute this thing in equation 6 ma, हामीले यो कुरा substitute गरिदियौँ भने यो r को ठाउँमा चाहिँ rho भएर आउँछ equation. So I have written it directly. You have done it several times. What do you get? You get alpha square by rho square d by d rho or d by dr बाट d by d rho. d by dr थियो पहिले d by d rho लेख्दा अल्फा पनि लेख्नु पर्यो स्क्वायर भएको हुनाले अथवा दुईचोटी भएको हुनाले अल्फा स्क्वायर यहाँ यो अल्फा स्क्वायर आउँछ ओके सो यु हेभ one alpha is from here one alpha is from here okay so also here you have alpha square term and alpha term and this is constant term okay. So after parameterize the radial part of Klein Gordon equation, you get this form and simplifying this, यो दुईटा सँगै राख्ने भने यो दुईटालाई एनर्जी र m स्क्वायर mc स्क्वायर जस्तो भयो यो mc स्क्वायर को होल स्क्वायर यसलाई हामीले यता सँगै राख्यौं ओके दिस इज अल्सो e स्क्वायर यहाँ छुट्यो है यहाँ माथिको e स्क्वायर हो नि त यो त e स्क्वायर हुन्छ सो यु शुड रिमेम्बर दिस ओके कहिलेकाहीँ के हुन्छ भने नि कपीमा तपाईहरुको नोट कपीमा अथवा कसैको सारे छ भने हामी त थाहा पाइहाल्छौं के कतै एउटा स्क्वायर छोड्दियो भने एक्जाममा पनि त्यहाँ छोडे अर्को हुन्छ पुरै भकेको जस्तो ओके so we have grouped these terms एउटा यो अल्फा स्क्वायर 1 अल्फा स्क्वायर भएको टर्मलाई यहाँ ग्रुप गर्दियौ अर्को 1 अल्फा भएको टर्म यहाँ ग्रुप भयो यहाँ छ अनि त्यस्तै यहाँ अल्फा नभएको टर्म यहाँनिर छ है रो छ obviously यहाँ अब रो नभएको टर्म छ यहाँ रो 1 रो भएको 1 रो स्क्वायर this is also 1 रो स्क्वायर so your differential equation is in terms of rho okay अब यहाँनिर क्लाइन गोर्डनले के गर्नु हो भने यसपछि क्लाइनको पेपर पब्लिश गर्नु भएको छ यसभन्दा पछाडी को स्टेप्सहरु उहाँले के गर्नु भने यो टर्मलाई यो होल टर्मलाई चाहिँ 1/4 जस्तो लेख्न सक्यो भने यो इक्वेसनको एनालिटिकल सल्युसन आउँछ यो डिफरेन्शियल इक्वेसनको एनालिटिकल सल्युसन आउँछ कुनै कुनै ठाउँमा नत्र भने न्यूमेरिकली सल्भ गर्नुपर्छ भनेर उहाँले म्याथमेटिकली वर्कआउट गरेर यसलाई -1/4 अथवा 1/4 जस्तो बनाउन कोसिस गर्नुभयो
अनि त्यसकै लागि यसलाई 1/4 बनाउनका लागि several considerationहरु गर्नु. What he has done or they have done, I will write it here. यहाँ मैले यो जस्ट देखाएको दुईटालाई कम्बाइन गरेर यो आयो, यो 2e z स्क्वायर by r, यो टर्म चाहिँ 2e z स्क्वायर by r, यो r लाई फेरि यहाँबाट चेन्ज गर्नु पर्यो, त्यसो गर्दाखेरि यो टर्म हो. ओके, बाँकी दुईटा टर्म दुईटा भयो. ओके, what they considered is they considered alpha square equals to 4 times this bracket m square c4 minus e square by s cot square c square, it's cot square c square. यो alpha square यता लगिदियो भने alpha square equals to आउँछ नि, यहाँ 4 राखिदिनु. किन हामी कन्सिडर गर्न सक्छौं नि. Let's say alpha square equals to 4 times m square c4 minus e square, it's cot square c square. Similarly, let's say this term is lambda. नयाँ parameter राख्नु lambda. This is lambda. यहाँ it's cot square c square alpha exactly same छ. तर एउटा के गर्नु भने रो लाई चाहिँ उहाँले हटाउनु. रो बाहेकको टर्म lambda हो. किनभने रो त डिफरेन्शियल इक्वेसन with respect to रो मा छ. रो बाहेकको टर्म यहाँ lambda. त्यस्तै यहाँ पनि रो स्क्वायर बाहेकको टर्म है, अथवा गामा इक्वल्स टु z square by h cot c. This is actually fine structure constant. Fine structure constant को टर्ममा लेख्नुलाई उहाँले अर्को फेरि कन्सिडरेसन गर्नु. गामा इक्वल्स टु z square by h cot c. यहाँ चाहिँ डबल छ, यहाँ ze square by h cot c को होल स्क्वायर. यो तीनटा कन्सिडरेसन राखेर यो इक्वेसनलाई सल्भ गर्न, इक्वेसन एनालिटिकल सोलुसन आउँछ भनेर यो मैले कपी मात्रै गरे अगाडिको स्लाइडको. इफ राइट इट हियर, अब यहाँबाट स्टार्ट गरौँ. lambda equals to 2e उहाँको कन्सिडरेसन हो यो. अब यहाँ हेरौँ, गामा भनेको z square by h cot c, यहाँ के छ ze square by h cot c. यतिको ठाउँमा गामा राखिदियौ. h cot c एउटा एक्स्ट्रा बाँकी नै भयो, अल्फा बाँकी नै छ, 2 बाँकी नै छ, e बाँकी नै छ, z स्क्वायर गयो. यो गामा यताबाट गामा यतातिरको फर्ममा इन्सर्ट गर्दा lambda भनेको यस्तो आयो. ओके, ओके, यहाँ यस्तो एरो पनि रहेछ. त्यसपछि अब यही इक्वेसनलाई हामीले यहाँ अल्फा भएको हुनाले अल्फाको एक्सप्रेसन के आयो त भन्दा अल्फा यता लगिदियौ, lambda यता सिम्प्लिफाई गर्नु. सो अल्फा इक्वल्स टु 2e गामा बाइ h cot c lambda. यहाँ के छ अल्फा स्क्वायर. अब यसलाई स्क्वायरिङ गरिदिए भने त यो र यो सेम हुने भयो. नाउ स्क्वायरिङ दिस टर्म. If you square this, you get the square of this. Now you see you have two alpha squares. One alpha square from these two coefficients that they have considered or we have considered, and one is, the first is from here. यहाँबाट उहाँले यसलाई 1/4 लेख्नको लागि कन्सिडर गरेको टर्म. Okay, so here you have alpha square, also you have alpha square here. So you can equate these two alpha square. Alpha square is always the same if you have alpha square here or there. Okay, so here your alpha square is first, alpha square from first term is this, alpha square from second and third term is this. So solving these two, there are several terms that get cancelled. थुप्रै कुरा क्यान्सल. यहाँ 4 यहाँ हुँदो रहेछ के भाइ, यो 4 क्यान्सल गर्नको लागि उहाँले यो 4 राख्नु. अनि अल्टिमेटली इक्वेसन यस्तो टाइपको आउँदो रहेछ. e स्क्वायर गामा स्क्वायर इक्वल्स टु lambda स्क्वायर m स्क्वायर c4 माइनस e स्क्वायर. किनभने स्पेशल थ्योरी अफ रिलेटिभिटीको आर्गुमेन्ट पनि एक्ज्याक्टली फिट हुनु. ओके, अब यहाँनिर e स्क्वायर यहाँ पनि छ, यहाँ पनि छ, दुईटैलाई यतातिर ल्याउँ, सिम्प्लिफाई गरौँ. कमन e को एक्सप्रेसन यस्तो हुनेछ. e इक्वल्स टु mc स्क्वायर 1 minus gamma square by lambda square to the power minus m. Okay, now if you substitute all these things in equation 7, यो कुराहरु सब्स्टिट्युसन नगरेको कुराहरु सब्स्टिट्युट गरे भने के आउँछ भने, this is your differential form in terms of with respect to rho. First term is -1/4, second is lambda by rho, third is gamma by rho square, and fourth term is again the L into L plus 1. This is actually separation constant between radial and angular part. We are not discussing angular part here. Angular part is obviously spherical harmonics. You know the nature of spherical harmonics everywhere for hydrogen atom. Even for the relativistic particle, spherical harmonics is spherical harmonics. It exists. Okay. Only the difference with the
with the radial part. So L into L plus 1 by rho square, you have here 2 terms is for 1 upon rho square, 1 term is for this. अब यो इक्वेसन के हो त कुनै स्पेशल फंक्सनमा गयो त भन्दा गएन अब यसलाई सिम्प्लिफाई गरौँ सिम्प्लिफाई होइन यो दुईटालाई मात्रै रो स्क्वायर भएको हुनाले यता कमन राखिदिएको हो र ल्याम्डा बाइ रो अगाडि प्लस भएको हुनाले यसरी राखिदिएको probably you are not observing the last one, okay? So this is the form after substituting all these things here, okay? So, okay. Okay. So, this is the differential equation. This is the radial part of Klein Gordon equation in this form. And what they found, what Klein Gordon found is that the solution of this equation 10 will be finite only if rho equals to 0 or infinite. यसको सिंगुलर सल्युसन्सहरु चाहिँ यो वास्तवमा सिंगुलारिटी पोजिसन है यो इक्वेसन कुनै स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसन बेसलमा पनि गएन हर्माइटमा पनि अभियसली हर्माइटमा जाँदैन हाइपर कन्जुगेसनमा पनि हाइपर कन्जुगेट डिफरेन्शियल इक्वेसनमा पनि गएन यो एउटा सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन भयो जसको सल्युसन चाहिँ एनालिटिकल सल्युसन रो इक्वल्स टु 0 र रो इक्वल्स टु इन्फिनिटीमा पाइन्छ ओके त्यो पार्ट हामी गर्दैनौं त्यो पार्ट म्याथमेटिक्सले गर्छन् म्याथमेटिक्सको बुकहरुमा यो गरेका छौं त्यो पहिलेको पुरानो बुक थियो हाम्रो राजपुतको बुक थियो त्यसमा केजी अटेम्प्टेड व्हाइटको बुकमा पनि छ व्हाइटकोमा हिन्ट मात्रै छ म्याथमेटिक्स फिजिक्सको बुकमा केजी अटेम्प्टेड टु अन्डरस्ट्यान्ड द लास्ट टर्म उहाँ केजीले क्लाइन गोर्डनले यो लास्ट टर्ममा भएको यो कुरा छ नि L into L plus 1 that is well understood minus gamma square यसलाई अन्डरस्ट्यान्ड गर्न कोसिस गर्नु उहाँले के भन्नु भने क्लाइन गोर्डनले गरेर आएको नयाँ क्वान्टम नम्बर चाहिँ यसले डिल गर्नु understand the last they thought that the denominator of last term this one should be quantized उहाँले यो क्वान्टाइज हुनै पर्छ भन्नु यो डिस्क्रिट बिहेभियर हुनु पर्छ भन्नु हो र उहाँले नयाँ क्वान्टम नम्बर इन्ट्रोड्युस गर्नु they introduced a new quantum number as s small s उहाँले नै गरेको अनि उहाँले यो स्मल s यो अल्टिमेटली यसको मल्टिप्लिसिटी यसले सेटिस्फाई गर्नुपर्छ s into s plus 1 र यो इक्वेसनले गभर्न गरेको s क्वान्टम नम्बर नै क्लाइन गोर्डन पार्टिकलको रेडिविस्टिक करेक्सनको पार्ट हो क्लाइन गोर्डन फर्मुलेसनबाट आएको हाइड्रोजन एटमको रेडिविस्टिक करेक्सनको पार्ट हो त्यो लाइनहरु सेटेलाइट लाइनहरुलाई यसले एक्सप्लेन गर्छ भनेर उहाँले डिराइभ गर्न कोसिस गर्नु अब यसलाई हामीले अलिकति सिम्प्लिफाई गरौँ त s स्क्वायर प्लस s यो साइडमा यो त त्यही भयो है अब s plus 1 होल स्क्वायर लेख्नको लागि यहाँ प्लस हाफ र माइनस हाफ गरिदियौ भने यहाँ पनि यसरी l plus हाफ स्क्वायर लेख्दाखेरि a स्क्वायर प्लस ट्वाइस b प्लस b स्क्वायर 1 अपन को आयो यहाँ प्लस यहाँ माइनस राखिदियो क्यान्सल गरेर उस्तै हुन्छ अब माइनस 1 अपन 4 लाई यता ल्याउँ न अर्को साइड s स्क्वायर तिर यता ल्याए मैले यता ल्याउँदा यो फेरि s plus हाफ को होल स्क्वायर ओके So simplifying the conditions necessary to quantize this part, what Klein Gordon found is they found s plus half whole square equals to l plus half whole square minus gamma square. Okay. Gamma square. So simplifying this equation to find the value of s. S is new quantum number introduced by KG, Klein Gordon. Klein Gordon introduced a new quantum number. Expression is to type in terms of gamma. You know the expression for gamma, right? Gamma ko expression yahanirबाट gamma equals to s cot c lambda alpha by 2e जस्तो हुँदो रहेछ र उहाँले यो नयाँ क्वान्टम नम्बर हो टोटल क्वान्टम नम्बर के हुन्छ त भन्दा टोटल क्वान्टम नम्बर यो लेम्डाले दिन्छ यो लेम्डा भनेको प्रिन्सिपल क्वान्टम नम्बर यसको मल्टिप्लिसिटी र न्यू क्वान्टम नम्बर भनेर उहाँले केजीले
they again introduce this. Lambda is a coefficient that should be quantized, and that should be equals to principal quantum number plus new quantum number plus 1. So here n prime represents, this is actually, it represents closely spaced sub-level due to this relativistic splitting. This is called principal quantum number if there is a relativistic splitting. It can be 0 or positive integer, but S should have non-negative. S चाहिँ non-negative हुनै पर्छ to make solution finite. यसरी उहाँले आफ्नो इन्ट्रोड्युस गरेको क्वान्टम नम्बरहरूलाई यस्तो खालको बाउन्ड्रिज भित्र मात्रै त्यसले एक्सप्लेन गर्न सक्छ भनेर एक्सप्लेन लेख्नुभयो। किनभने यो एटेम्प्ट उहाँको रङ एटेम्प्ट थियो, किनभने पछि यसले भ्यालुलाई एकदमै लार्ज डिफरेन्स आयो र उहाँले लेम्डा पनि यो इक्वेसनमा राखिदियौँ भने लेम्डा इक्वल्स टु n प्राइम प्लस दिस इज फर स्मल s प्लस 1। अब यो एक्सप्रेसन अब यहाँ 1 छ, यहाँ हाफ छ, त्यसैले 1 minus half equals to half, त्यसलाई सिम्प्लिफाई गर्दा हाफ। So this is the expression for lambda. Okay, this is the expression or new quantum number introduced by Klein Gordon for Klein Gordon particle, and he wanted to find they wanted to find solution for hydrogen atom problem, and they were thinking about dealing electrons instead of boson. Okay, so अगाडिको स्लाइडमा हामीले इक्वेसन 9 मा लेखेका छौं एनर्जी E equals to mc square 1 minus gamma square by lambda square half. So you can expand this. Here you know you have expression for lambda, this including the newly introduced quantum number. Substituting the value of lambda square from 12, if you substitute the value of lambda square from 12, you get this term. So you have this energy eigenvalue calculated or derived by Klein Gordon for hydrogen. अब यसलाई हेर्यो भने यसको फर्स्ट टर्म चाहिँ अब यसमा तपाई सब्स्टिट्युट गर्नु, स्क्वायर गर्नु, यो सानो एउटा वर्कआउट गर्नु। यो एक्जाममा त सोधेको छैन अहिलेसम्म है, तर पनि यो वर्कआउट गरेर सिम्प्लिफाई गर्ने मात्रै काम। So here n equals to n prime L plus 1. N is actually the total quantum. N is here n, you have n. Okay, so here the first term is rest mass energy. This is rest mass energy. Second term is Rydberg, relativistic Rydberg energy. Up to this term, this is very fine. Sommerfeld also calculated the similar term. त्यस पछाडिको जुन टर्म छ नि त्यो टर्म भनेको relativistic correction को टर्म। First is rest mass energy, second is relativistic Rydberg energy, third is relativistic correction. यो relativistic correction को टर्म चाहिँ यसले गर्ने कन्ट्रिब्युसन चाहिँ लार्जर आएको छ, जबकि स्पेक्ट्रामा चाहिँ क्लोजली स्पेस्ड लाइनहरु, the value of this term is found to be much larger than the observed value of hydrogen spectra. यो हाइड्रोजन स्पेक्ट्रामा जुन अब्जर्भ लाइनहरु देखिन्थ्यो, सपोज यहाँ अल्फा लाइन, बीटा लाइन, गामा लाइनहरु छ, यो गामा लाइनहरुको नजिकै सैटेलाइट लाइनहरु देखिन्थ्यो, फ्यु न्यानोमिटर वरिपरि देखिन्थ्यो। यही सैटेलाइट लाइनहरु चाहिँ रेडिविस्टिक करेक्सन, रेडिविस्टिक इन्टरेक्सनले गरेर भएको लाइन हो। त्यसलाई क्लाइन गोर्डनको थर्ड टर्मले एक्सप्लेन गर्छ भन्दा थर्ड टर्मले एक्सप्लेन गर्न सकेन। थर्ड टर्मबाट क्याल्कुलेट गरे पनि यति नजिक आउँदैन कि पर आउँछ, यति क्लोजली स्पेस हुँदैन। So it is not, real spectra is not verified by Klein Gordon model. That's why by going through the details of mathematics, details of the assumptions, Dirac worked out Dirac equation. Dirac equation, the one of the most beautiful equation of the nature that explain the nature. Okay, त्यसैले क्लाइन गर्डनले गरेको एटेम्प्ट दुईटा कुरा एकदमै काम लागेछ। एउटा कुरा उहाँले बोजोनिक स्टेटलाई एक्सप्लेन गर्छ, अर्को कन्जुगेसन प्रोपर्टी दिनुहुन्छ। कस्तो खालको पार्टिकलको लागि हो? मोस्टली जीरो स्पिन पार्टिकलको लागि।
Zero spin, low energetic free particle. Low energetic भनेको free particle जस्तो behave गर्ने अनि तिनीलाई एक्सप्लेन गर्छ मेजोनिक पार्टिकलहरुलाई एक्सप्लेन गर्छ पायोन काओनहरु है जसको फेरि अपोजिट चार्ज पनि एक्जिस्ट गर्नु पर्यो एन्टी पार्टिकल एक्जिस्ट गर्नु पर्यो therefore kg formulation could not explain hydrogen spectra okay म एउटा न्यूमेरिकल लाई डिस्कस मात्रै गर्छु यो न्यूमेरिकललाई सल्भ गरेको दुईटा तीनटा स्लाइडमा मैले यहाँ स्लाइड चाहिँ राखेको छु त्यतातिर म सल्युसनमै निकाल्नमा जाँदिन कस्तो केस हो भने क्लाइन गोर्डन पार्टिकल यतातिर छ क्लाइन गोर्डन पार्टिकल त्यसलाई हामीले इन्सिडेन्ट गराइरहेको छौं यताबाट क्लाइन गोर्डन पार्टिकल इन्सिडेन्ट गराइरहेको छौं यहाँ एउटा इलेक्ट्रोस्टैटिक ब्यारियर्स यहाँ क्वेशन यस्तो छ calculate transmission coefficient for a Klein Gordon particle with mass m and charge q having energy E that is incident on the electrostatic potential. Electrostatic potential यस्तै हाम्रो युजुअल हाम्रो ब्यारियर्स है 0 ओरिजिन यहाँ राख्नु पर्यो 0 to a भने हुनाले a सम्म सेकेन्ड रिजन भयो फेरि यो बाहिर निस्केपछि रिजन थर्ड रिजन 1 र थर्ड रिजन चाहिँ फ्री रिजन भयो यहाँ electrostatic potential चाहिँ रिजन 2 मा छ दैट इज EV ओके अब रिजन 1 रिजन 2 रिजन 3 को क्लाइन गोर्डन इक्वेसन को जनरल सोलुसन तपाई निकाल्न सक्नुहुन्छ सोरिन्जर को होइन यो क्लाइन गोर्डन पार्टिकल हो क्लाइन गोर्डन इक्वेसन युज गर्ने ओके सो जनरल सोलुसन फर रिजन 1 यसरी पार्टिकल यहाँबाट इन्सिडेन्ट गराएको छ यहाँबाट इन्सिडेन्ट गराउँदा यहाँ पनि रिफ्लेक्ट हुन सक्छ यो रिफ्लेक्ट भएको ब्यारियरबाट रिफ्लेक्ट भित्र छिर्यो सपोज छिरेका पार्टिकलहरुको चान्सेस पनि दुईटा हुने भयो एउटा चाहिँ नि रिफ्लेक्ट गर्न सक्ने भयो भित्रै अर्को चाहिँ नि बाहिर पेनिट्रेट गरेर जान सक्ने अथवा एटेन्युएट गरेर जान सक्ने यसरी यो पाँचवटा पोसिबिलिटी चाहिँ यतातिर फेरि पर गएर के हुन्छ रिफ्लेक्ट हुने त्यो हामी हेर्दै ब्यारियरमा रिफ्लेक्ट हुने एजुम गर्छौं यो एउटा ब्यारियर छ अर्को ब्यारियर छ अथवा स्टेप्सहरु भनौं ओके सो यु हैव जनरल सोलुसन फर okay so the momentum of Klein Gordon particle in region 1 and 3 is the same obviously it should be same free space हो region 1 and 3 यहाँ चाहिने मोमेन्टम फरक हो p प्राइम तपाईहरुले p प्राइम र p को बीचको रिलेसन निकाल्नु पर्छ क्वेशन के सोधेको छ discuss the nature of the solution when electrostatic potential is greater than E minus B or less than E minus B or in between is greater than E minus B or EB is greater than E plus B or less than E plus M or in between E minus M and E plus M. यसै दुईटा बाउन्ड्रीज को बीचमा यो भनेको क्लाइन गोर्डन पार्टिकल को एनर्जी यो रेस्ट मास एनर्जी ओके निकाल्न भनेको छ रिजन 1 को इक्वेसन क्लाइन गोर्डन इक्वेसन रिजन 2 को क्लाइन गोर्डन इक्वेसन रिजन 3 को क्लाइन गोर्डन इक्वेसन तपाईले लेख्न सक्नुहुन्छ त्यसपछि बाउन्ड्री कन्डिसनहरु तपाईलाई थाहा छ बाउन्ड्री कन्डिसन लगाएर हामी सल्भ गर्ने इक्वेसनहरु आउँछ इक्वेसनहरुलाई फेरि चाहिँ ट्रान्समिसन कोएफिसिएन्ट निकाल्नु t इक्वल्स टु जस्तो हामीले obviously अगाडि गरेका थियौ त्यही अनुसारले हामीले निकाल्ने त्यसरी निकाल्दा के आउँछ भन्ने कुरा म डिस्कस गर्छु त्यसरी निकालेको चाहिँ यो भन्दा पछाडीको तीनटा स्लाइड हुन्छ तपाईहरुलाई पीडीएफ मा म पठाउँछु आफै सोचेर हेर्ने डिस्कस गर्ने के हुन्छ भने Klein Gordon particle को केसमा these are Klein Gordon particle this is solution for region 2 here you have a momentum as p prime here you have momentum as only p this is for region 3 region 3 मा जाँदा ब्यारियर हाम्रो छैन त्यसैले एउटा मात्रै कोएफिसिएन्ट यसमा ब्यारियर छ c र d दुईटा हुने हो रिजन 1 मा obviously a र b हुने हो यस्तै खालको हुने हो रिजन 1 मा चाहिँ मोमेन्टम के हुने हो p मात्रै यहाँ मोमेन्टम p छ अब सोलुसन तपाईले ती बाउन्ड्री कन्डिसन लाएर सोलुसनहरु सबैको केसको निकालिसक्यो भने इन्ट्रेस्टिङ के आउँछ भने if say energy of Klein Gordon particle is higher than electrostatic energy plus rest mass energy of Klein Gordon particle यो Klein Gordon particle को एनर्जी हो यसको आफ्नो चाहिने रेस्ट मास हुन्छ नि त्यो रेस्ट मास पनि जोड्दाखेरि यसको एनर्जी हाई भयो भने so it means it has a very high energy much higher than rest mass energy plus qb is electrostatic बाहिर भएको electrostatic potential बढ्ता एनर्जी छ भने चाहिँ यो पार्टिकल यसरी असिलेट भएर जान्छ असिलेट हुँदाखेरि असिलेसन फ्रिक्वेन्सी त्यति हाई हुँदैन यो त obviously सोरिन्जर 1 त्यस्तै हुन्थ्यो नि एनर्जी हाई हुँदाखेरि त माथि
barrier transparent हुन्थ्यो, oscillation भएर जान्थ्यो माथि. So it looks like similar to Schrödinger equation. Okay. Suppose E is less than QB plus M. Suppose E is less than QB minus M. Sorry, this is the condition. भनेको यसको इनर्जी चाहिँ QB मा रेस्टमा एनर्जी घटाउँदा भन्दा पनि सानो छ. This means it has a very low energy. Very high energy हुँदाखेरि यो केस भयो. Very low energy हुँदाखेरि यो भयो. Very low energy हुँदाखेरि हाम्रो सोलिन्जरमा के हुन्थ्यो? यो त धेरै त यसै रिफ्लेक्ट हुन्थ्यो. थोरै एटेन्युएट भएर टनल भएर थोरै जान सक्थ्यो होला. ट्रान्समिसन प्रोबेबिलिटी मिनिमम. तर यहाँनिर क्लाइन गोर्डन पार्टिकलको केसमा के आउँछ भने इट अल्सो बिहेव्स लाइक इट अल्सो गोज सिनुसोइडल. माथिको जस्तै अझै हाई फ्रिक्वेन्सीमा जान्छ यो. अझै हाई फ्रिक्वेन्सीमा जान्छ. दिस इज भेरी स्ट्रेन्ज. फेरि अर्को स्ट्रेन्ज के हुन्छ भने इफ सपोज एनर्जी अफ क्लाइन गोर्डन पार्टिकल इज इन बिट्विन दिस टु, यो दुईटा बाउन्ड्रीको बीचमा एनर्जी छ भने, एकदमै कम छ भने असिलेसन भयो, एकदमै बढ्ता छ भने पनि असिलेसन भयो, एकदमै इन बिट्विन छ भने मात्रै क्वान्टम मेकानिकली हामी टनलिङ भन्छौँ नि, यसरी टनल गरेर जान्छ. ओके, so this is very interesting thing. So I have done it here after this slide. So what today we discuss here, we discuss centrally symmetric potential. We try to calculate, we calculated expression for energy eigenvalue and found it, the relativistic correction term, and said, and we explained this term gives much higher spacing than that of the values that found in this real spectra. And we also discussed conjugation property of Klein Gordon particle. So in this way, we have started from Klein Gordon equation, discussed charge and current density, write Klein Gordon equation covariant form. We see the effect on electromagnetic field, and we also calculated probability density and current density here. And here we consider free wave plane wave solution. We apply first order postulate of quantum mechanics, and we try to write Hamiltonian of this equation, this modified Klein Gordon equation, and we get success or Klein Gordon written equation in terms of isospin states, Hamiltonian in isospin states, and with the help of this Hamiltonian in Schrödinger time dependent equation, we also found charge and current density. So we have calculated charge and current density here, also here, electromagnetic field case company, even charge current density, also here. So we have calculated charge and current density 3 times in different scenarios. Okay. So next I will go to Dirac formulation. अर्को क्लासमा हामी पर्सि चाहिँ डेफिनेटली गर्छौं है, त्यो क्लासहरु मिलाउनु पर्ला. So we discuss, we begin Dirac formulation. यहाँ मैले न्यूमेरिकल अघिको देखाएको थिएँ नि, त्यो न्यूमेरिकल गरेको छ यहाँ स्टेप वाइज. यो तपाईहरुले हेर्नु होला है, केही चाहिँ जम्प गरेको छ. यो 3टा पेज यो न्यूमेरिकल यहाँ छ गरेको. p र p को बीचको relations, these are the boundary values. So you need few pages to complete this, to calculate transmission probability. And this is very important expression. Transmission probability equals to cos p prime. P prime is momentum in region 2. P is momentum in region 1 and 3. So you see here, sinusoidal, both contain p prime. And you also have p here. This is the expression for transmission coefficient. And also the discussion is also here. So हामीले जुन चाहिँ इमेजबाट चाहिँ देखाएको थियो त्यो डिस्कसन यहाँ रियल यहाँ डिस्कसन गरिएको छ. 3टा केसको, 2टा असिलेसन भएर गएको, एउटा चाहिँ एक्सपोनेन्शियली डिके भएर अथवा टनल भएर गएको. Okay. And not only these two, you have to do many problems in Klein Gordon formulation. त्यस्तै खालको Schrödinger particle र Klein Gordon particle फरक हो. Schrödinger इक्वेसनबाट डिल हुने पार्टिकलहरु र डिरेक इक्वेसनबाट डिल हुने पार्टिकलहरु चाहिँ मोस्टली एउटै हो. तर क्लाइन गोर्डनको फरक हो. त्यो भन्नको लागि पनि हामीले थुप्रै न्यूमेरिकल गर्नुपर्छ. So I have given 6 न्यूमेरिकल here you have to do this. यो 6 न्यूमेरिकल मध्ये 2-3 वटा 4 वटा एक्जाममा अलरेडी सोधिसक्या होला. So you should have this in your
address or in your copies. So do this. So if you want, you can send it to me. मलाई दुईटा चाहिँ तपाईँले सबै गरेर पठायो भने दुईटा मलाई थाहा छ यो दुईटा गर्न अलिक गाह्रो छ र एक्जाममा सोधेको एउटा छैन जस्तै यो 5 नम्बर. So I suggest to do at least number 5 and send it to me. अरु प्रब्लम छैन तर गर्नु सबै है. कस्तो त्यही नै हो अलिकति मोडिफाई गरेको छ अघि मैले डिस्कस गरेकै प्रब्लम हो. But slightly modified. Okay. So this is this much for today. First lecture पनि पठाएको छैन. So I will add PowerPoint. अहिले नै म एड गर्छु है.